इन्डियाको आर्मी चिफलाई नेपालमा बसायो। शीतल निवासमा राखियो आर्किभ चाहिँ, त्यसबेला गेस्ट हाउस, सरकारी गेस्ट हाउस भनेको शीतल निवास हो। त्यो शीतल निवास सरकारी गेस्ट हाउसमा चाहिँ त्यसलाई राखेर 7 दिनसम्म यहाँ इन्डियाको आर्मी चिफ आएर बसेर उसँग चाहिँ नेपालको रक्षा व्यवस्था इन्डियालाई हस्तान्तरण दिने भन्ने कुरा चलायो बीपी कोइराला। जुन गोप्य अत्यन्त सिक्रेट कुरा थियो, नेपालको रक्षा व्यवस्था भुटानको जस्तो इन्डियालाई दिने भन्ने कुरा, त्यो दिनेमा नेपाली कांग्रेस सहमत थियो। नेपाली कांग्रेसले सहमत गरेर चाहिँ भारतीय आर्मी चिफलाई यहाँ बोलाएको थियो। यहाँ गोप्यता भङ्ग भयो भनेर त्यो आर्मी चिफलाई चितवन राष्ट्रिय निकुञ्जमा भित्र लगेर त्यहाँ फेरि 1 हप्ता राखियो। त्यो चाहिँ अवस्थाका सबै हाल खबर चाहिँ राजा महेन्द्रले पाए। राजा महेन्द्रको मृत्युको विषयमा, मृत्यु या हत्या सामान्यतया सञ्चार माध्यममा सत्य कुराहरू, यथार्थ कुराहरू बाहिर आउँदैनन्। त्यसकारणले अलिकति रहस्यमय नै छ भनेर भनिन्छ। यथार्थ चाहिँ के थियो? राजा महेन्द्रको हत्या हो कि मृत्यु हो? कस्तो हो यो? हिमाल अनलाइन टिभी नेपालको इतिहासमा सधैँ सम्झिरहने नाम हो स्वर्गीय राजा महेन्द्र वीर विक्रम शाह। 2017 साल पौष 1 गते तत्कालीन जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको सरकारलाई अपदस्थ पारी राजा महेन्द्रले एकलौटी शासन सत्ता हातमा लिएका थिए। त्यो कदमलाई आजको दिनमा पनि सधैँ सम्झिरहने गरिन्छ। वास्तवमा राजा महेन्द्र को थिए? उनको उदय कसरी भयो? 2017 सालमा त्यो कदम चाल्न किन बाध्य भए? राजा महेन्द्रले नेपालको इतिहासमा गरेका सकारात्मक कामहरू, उनको कमी कमजोरी श्रृङ्खलाबद्ध रूपमा हामी प्रस्तुत गर्नेछौँ। आजको यो पहिलो श्रृङ्खलामा हामीले आज उठान गरेका यी प्रश्नहरूको विषयमा कुराकानी गर्दैछौँ लेखक, इतिहासविद, प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। विक्रम सम्वत 2011 चैत्र 1 देखि 2028 माघ 17 गतेसम्म नेपालको राजाको रूपमा सेवा गरेका थिए राजा महेन्द्रले। त्यो छोटो अवधिमा राजा महेन्द्रले गरेका काम, 17 सालमा उसले चालेका कदम, यी विषयहरूमा 2 प्रकारका धारणाहरू पाइन्छन्। वास्तवमा राजा महेन्द्रको उदय किन भयो, 17 सालको कदम किन चाले, त्यसपछि उसको त्यो कदमलाई एउटा समूहका मानिसहरूले किन तानासा भने, किन गलत कार्य गरे भने, तपाईहरूको यो एउटा चाहिने बौद्धिक आँखाबाट, एउटा स्वच्छ ढङ्गबाट, निष्पक्ष आँखाबाट कसरी हेर्नुहुन्छ? धामीजी, अब यो इतिहासको कुरा हो, तथ्यबाट साबित भएको कुरा हो। राज संस्थाको कुनै पनि दलको दलीय व्यवस्थामा कुनै दलले राम्रो काम गर्यो भन्ने कुरा दलको नेताले के गर्छ त्यसमा निर्भर गर्छ। कुनै पनि शासकले कुन असल थियो, कुन खराब थियो भन्ने कुरा त्यो शासकले के काम गर्यो त्यसमा निर्भर गर्छ। अब नेपालको इतिहासमा त्यसरी हेर्यो भने नेपालको लामो इतिहासमा लामो समयसम्म शासन गर्ने शासकहरूमध्ये 3वटा शासक, नेपालका 3वटा राजा, पृथ्वीनारायण शाह, महेन्द्र र राजा वीरेन्द्र, गौरवशाली नेपाल बनाउनको निमित्त, नेपाललाई गौरवमय बनाउनको निमित्त, नेपाललाई अगाडि बनाएर विश्वमा चिनाउनको निमित्त यो ज्यादै महत्त्वपूर्ण भूमिका छ 3टा राजाको। त्यसमध्ये राजा महेन्द्र एउटा हुन्। राजा महेन्द्रले नेपालमा तपाईले भन्नुभयो 11 सालदेखि 28 सालसम्म उनले शासन गरेकोमा 11 सालदेखि 16 सालसम्म राजा महेन्द्रले सबै अधिकार दलका निर्वाचित
सरकारलाई नै दिएका थिए र उनीहरूको योजनालाई नै महेन्द्रले साकार गरेर बेलायतको राजा जत्तिकै भएर बसेका थिए। त्यो राजा महेन्द्रको त्यो विषयको भूमिका खास राजाले गरेको विशेष देशको लागि योगदान त 17 सालबाट 28 सालसम्म लगभग 10 वर्ष मात्रै राजा महेन्द्रको भूमिका तपाईले भनेको अर्थमा भूमिका चाहिँ महेन्द्रको भूमिका महत्त्वपूर्ण छ। अब अर्को प्रश्न तपाईको राजा महेन्द्रले दलीय व्यवस्था निर्वाचित दलीय व्यवस्थाको सरकारलाई निषेध गरेर आफै शासन किन गर्न पर्यो र दलीय व्यवस्था जुन थियो त्यो दलीय व्यवस्थालाई चाहिँ बन्द गरेर निर्दलीय व्यवस्थालाई किन चाहिँ अंगीकार गर्न पर्यो र त्यो गरेर अंगीकार गरेर त्यसको अवस्था के भयो र नगरेको भए त्यसको अवस्था के हुने थियो। यही कुरा तपाईको प्रश्न सबै प्रश्नमा यही कुरा बाँकी रहेछ। अब मैले चाहिँ 7 सालमा नेपाल 2007 साल फागुन 7 गते स्वतन्त्र भयो राणाबाट उन्मुक्ति पाएको नेपालले दलहरूको कचिङ्गलको कारणले 8 साल 9 साल 10 साल 11 साल 12 साल 13 साल 14 सालसम्म पनि दलले एउटा कुनै रुट लिन सकेनन्। दलले कुनै बाटो पक्रन सकेनन्, न निर्वाचन गर्न सके, न निर्वाचित सरकार भए। त्यसमा राजाले बेलायतको राजा जस्तै भएर बस्ने मात्र भयो। राजालाई जहिले पनि प्रधानमन्त्री नियुक्ति गर्ने चाहिँ जे दलले सिफारिस गर्छन् त्यही नियुक्ति गर्दै गर्दै आए। तर 2014 सालमा आइसकेपछि दलहरूको कचिङ्गलभित्र 14 सालमा चाहिँ नेपाली काङ्ग्रेसले राजाले निर्वाचन नगरेको हुनाले राजा विरुद्धमा एउटा चाहिँ आन्दोलन गर्यो 14 सालमा। त्यो आन्दोलनको नाउँ भद्र अवज्ञा आन्दोलन भनेर नामाकरण गरेर 14 सालमा यिनीहरूले आन्दोलन गरेका थिए। त्यो आन्दोलन राजा विरुद्धमा थियो, जबकि त्यो कमजोरी दलहरूको थियो। दलले आफ्नो निर्वाचन संविधान बनाउन सके त्यति लामो अवधिसम्म 7 सालबाट 14 सालसम्म 7 वर्षसम्म 10 वर्षसम्म एउटा संविधान दलहरू स्वतन्त्र भएपछि एउटा संविधान पनि बनाउन सकेनन् र नेपालमा चाहिँ निर्वाचन आम निर्वाचन गरेर निर्वाचित सरकार पनि बनाउन सकेनन्। त्यो बनाउन नसक्ने कुरामा चाहिँ राजालाई दोष दिने हिसाबले इन्डियालाई र पश्चिमी मुलुकलाई खास गरेर त्यसबेला अमेरिका र इन्डिया मुख्य नेपाली काङ्ग्रेसको सम्पर्क मुलुक हो। अब त्यस बेलामा चाहिँ उनीहरूले राजालाई दोष दिएर भद्र अवज्ञा आन्दोलन गरे। त्यो आन्दोलनको अन्तर्निहित स्वार्थ के थियो भने संविधान सभाको चुनाव गराउने भन्ने अन्तर्निहित स्वार्थ थियो र जे चुनाव गराउने हो भनेर चाहिँ भने पनि त्यो संविधान सभाको चुनाव गराउने भनेर भए पनि व्यवहारमा चाहिँ त्यो त हाम्रो माग मात्रै हो। किनभने सबैले माग गर्दाखेरि एक स्टेप अगाडिको माग गर्छ कि पछिल्लो मागलाई एक स्टेप अगाडि गर्छ। 2047 सालको 46 सालको आन्दोलनमा पनि राजालाई जुन आन्दोलन गरेको थियो त्यो आन्दोलनमा पनि एक स्टेप अगाडि चाहिँ प्रजातन्त्र दलीय अथवा दलीय व्यवस्था नेपालमा लागू हुनु पर्यो भनेर चाहिँ माग गरेको थियो। नेतृत्व गर्ने नेपाली काङ्ग्रेसका चाहिँ गणेशमान सिंह थिए। अब गणेशमान सिंहले चाहिँ राजा कहाँ प्रजातन्त्र माग्न गएको, दरबारमा बोलाए, राजाले प्रजातन्त्र दिए। प्रजातन्त्र चाहिँ हामीले लोटा लिएर प्रजातन्त्र माग्न गएको, राजाले घाग्रीबाट खनाइदिए। अब त अटेन। त्यो चिजको अवस्थामा प्रजातन्त्र दिएको राजालाई अब पोखिएको प्रजातन्त्र आजसम्म पनि उठाउन सकेका छैन। यसको बारम्बार उठ्ने प्रश्न चाहिँ 7 सालमा प्रजातन्त्र आयो, त्यत्रो राणाको विरुद्ध आन्दोलन भयो, विशेष गरी 4 जना शहीद भए। विशेष गरी चाहिँ अब जननिर्वाचित प्रधानमन्त्रीलाई परास्त गरेर त्यो प्रकारको कदम किन चाल्नु पर्थ्यो? त्यसरी नै निरन्तरता दिएको भए भइहाल्थ्यो नि। राज संस्थाको आफ्नो ठाउँ छँदै थियो, एउटा बेलायतको जस्तो राज संस्था। त्यही भूमिकामै त्यो राज संस्था भइदिएको भए यो प्रकारको परिस्थिति नेपालले भोग्नु पर्दैन थियो। एउटा
एउटा तहका मानिसहरूको विश्लेषण छ नि किन त्यस्तो 17 सालको कदम किन चाल्नु पर्ने? नेपालै नबुझेका मान्छेको कुरा हो तपाईले उठाएको त्यो कुरै हैन। त्यो बनाउने संविधान बनाएर 47 साल संविधान दलले बनाएको हैन, 63 साल संविधान दलले बनाएको हैन। दलको काम हो नि संविधान बनाउने, लागू गर्ने, निर्वाचन गर्ने त दलको हो। राजाले त त्यो लगेको कागजमा सही गर्ने मात्रै त हो नि, ओके भनिदिने मात्रै त हो नि। त्यो दलले गर्न सकेनन्, दलले नगरेर दलले नै यो चाहिँ निर्वाचन गराउन नसकेपछि निर्वाचन गराउने भूमिकामा त राजाले बेलायतसँग बोलाएर ल बेलायतको जस्तो बनाउने गरेर संविधान बनाउनलाई मान्छे पठाइदियो विज्ञ भनेर। बेलायतबाट विज्ञ एकजना नेपालमा आए। नेपालमा आएर नेपालको 2015 सालको संविधान 14 सालको आन्दोलनपछि राजाले कसिएर, दलले गरेको होइन, कसिएर संविधान बनाइदिए। संविधान यिनीहरू दलले रेटिफाई गरे अथवा दलले हुन्छ यो संविधानमा हामी मान्छौँ चुनाव लड्छौँ भने, अनि त्यो भनेअनुसार नेपालको संविधान बेलायती कन्सल्टेन्टले बनाएको संविधान अनुसार दलले मानेर 2015 सालको चुनाव भएको हो। अनि राजा चुप लाएपछि दललाई सत्ता सबभन्दा धेरै मत ल्याउने जुन पार्टी हो, संविधान अनुसार पार्टीलाई चाहिँ प्रधानमन्त्रीलाई बीपी कोइराला नियुक्ति गर्दै बीपी कोइरालालाई सबभन्दा 2/3 मत संसदमा भएको भनेर बीपी कोइरालाले सरकार गठन गरे, सरकार चलाए। तर बीपी कोइरालाको सरकार अब तपाईको प्रश्नको जवाब त्यहाँनिर आउँछ। बीपी कोइरालाले बनाएको सरकारले जे काम गर्यो त्यो काम सबै अहिले एमसीसी पास गर्न अमेरिका निर्देशित भए अनुसार त्यसबेला चाहिँ त्यो काम गर्नलाई चाहिँ इन्डिया निर्देशित काम गर्यो बीपी कोइराला सरकारले। पहिलो त्यो सरकारले चाहिँ गरेर 2-4 वटा नेपाली जनताले मन नपराउने काम गर्यो। अब कोशी दिएर जनता हाततालिएको जनता नेपाली कांग्रेसले दिएको 2010 सालमा दिएको निर्वाचन हुनु नेपालमा संविधान बन्नुभन्दा अगाडि दिएको। अब त्यो कोशीको विरोध जिउँदो छँदै अब त्यो भन्दा कमजोर गरेर गण्डक भारतलाई दिइदियो, सही गरेर भारतलाई दिइदियो। गण्डक भारतलाई दिएपछि नेपालको जलस्रोत नेपालका जनता भनौँ सबै दल नेपाली कांग्रेस बाहेक सबै दल त्यसको विरोधमा उत्रे। राजा उत्रेका होइनन्, दल विरोधमा उत्रेका हुन्। कम्युनिस्ट सबभन्दा चर्को विरोधमा उत्रेको हो। सुस्ता पनि त्यसबेला गण्डकसँग सुस्ता पनि दिए, सुस्ताको विरोधमा पनि उत्रेको हो। अनि त्यही बेला इन्डियाले जे भने त्यो पास गर्न नेपालमा जब नेपालको गाई भैँसीको घिउ निर्यात गर्नलाई नेपालमा पुगेर हरेक वर्ष ठुलो रकममा नेपालमा घिउ निर्यात हुन्थ्यो। त्यो घिउ निर्यात हुने घिउ चाहिँ प्रशोधित गरेर पठाए धेरै नेपाललाई नाफा हुन्छ भनेर नेपालमा घिउ प्रशोधन कारखाना बुटवलमा चाहिँ ठुलो कारखाना खोलेर घिउ प्रशोधन गरेर विदेशमा पठाउँथे। त्यो नेपालको घिउ बाहिर बिक्री गर्न नसकेको अवस्थामा, नेपाललाई पुगेर बढी भएको घिउ बिक्री गर्न नसक्ने अवस्थामा नेपाली कांग्रेसले इन्डियामा आजकलको जस्तो होइन अप्रशोधित कुनै कहीँ ल्याब नभएको केहीले पुराण नभएको यो चाहिँ डाल्डा घिउ इन्डियाबाट आयात गर्ने नेपाली कांग्रेस सरकारले चाहिँ निर्णय गरेर भारतबाट डाल्डा घिउ आयो। त्यो डाल्डा घिउको विरोधमा फेरि दल दोस्रो चाहिँ जसरी गण्डकको विरोधमा उत्रे त्यसरी दोस्रो अवस्थामा डाल्डा घिउको विरोधमा नेपाली जनता उत्रे। त्यसपछि डाक्टर केआई सिंहले नेपालमा चाहिँ यी सबै कुराहरुमा केआई सिंहको धानको वाला भएको पार्टी थियो। त्यो पार्टीले चाहिँ कांग्रेस सरकारको चुनावको धाँधली गरेर जितेको 2/3 सरकार होइन समेत भनेर 100 का चुनावको बक्सबाट निक्लेको भोट जति थियो त्यो भोटका बिटा यी कांग्रेसको बागसबाट निकालेको भनेर सार्वजनिक रूपमा लिएर आएर कांग्रेसको 15 सालको चुनाव पनि अवैध गरेर बल प्रयोग गरेर जितेको हो र कांग्रेसले गरेको डाल्डा घिउ पनि अवैध नै हो, यो पनि हो भनेर केआई सिंहको पार्टीले यत्रो ठुलो चर्को विरोध नेपालमा गरे। नेपालमा चर्को विरोध भएर त्यसको दमन गर्नलाई चाहिँ कांग्रेसकोले इन्डियन आर्मीलाई बोलायो र इन्डियन आर्मी आएर नेपालमा चाहिँ एकातिर सार्वजनिक जनताका छोरी बेटीहरूलाई बलात्कार गरेको घटना बढ्यो। त्यो चाहिँ यही थानकोटमा भयो थियो काठमाडौँमा। अर्कातिर चाहिँ त्यो विरोधमा उत्रिनेहरूलाई गोली चलायो, अश्रु ग्यास चलायो, गोली चलाएर भारतीय चाहिँ सेनाले नेपालमा चाहिँ जसरी अहिले बीएसएफले 2 जना मान्छेलाई मार्यो त्यस्तै गरेर चाहिँ त्यो कञ्चनपुरको सुदूरपश्चिमको पन्तलाई
भीमदत्तलाई मार्यो। अब त्यसले चर्को रूप लियो। मान्छे मारिसकेपछि इन्डियन सेना आएर नेपालमा मान्छे मार्ने, नेपाली केटीलाई बलात्कार गर्ने जस्ता कुराहरू भएपछि सेना नै नेपालमा राख्न हुन्न भनेर अर्को चाहिँ जुन चाहिँ तिब्बततिर नेपाल इन्डियाको सीमा तिब्बत हिमालसम्म तिब्बतको मुनि इन्डियाको सीमा हुन्छ भन्ने हिसाबले चाहिँ 18 ठाउँमा चाहिँ चेकपोस्ट भारतीय चेकपोस्ट राख्यो काङ्ग्रेसले। त्यो चेकपोस्ट राखेपछि अर्को ठुलो विरोध भयो र विरोध यस्तो भयो त्यसबेला पनि राजाले महेन्द्रले केही पनि गरे आएन। विरोध समाधान गर्ने काम पनि गृह मन्त्रालयको हो, प्रधानमन्त्रीको हो, गृहमन्त्रीको हो। राजाले केही बोलेकै थिएनन्। राजाले चाहिँ यो दलले गरेको शासनमा केही हात हालेकै थिएनन्। राजाले हात नहालिसकेपछि देशभरि यस्तो विद्रोह भयो। सबभन्दा ठुलो विद्रोह नुवाकोटमा भयो। नुवाकोटमा सरकारले गोली चलायो र मान्छे मारियो। त्यसपछिको विरुद्ध दाङमा भयो। दाङमा चाहिँ भएको विरुद्धमा पनि मान्छे सयौं मान्छे थुनिए, जेल परे, त्यो किसिमको भयो। अनि त्यसपछि यो नरहरिनाथले गोर्खामा विरोध गरे। काङ्ग्रेसले गरेका गलत कामको विरोध गरे। गोर्खामा गोली चलाएर मारेर नरहरिनाथलाई नै मार्ने षड्यन्त्र समेत गरे। त्यस किसिमको अवस्थामा उनी चाहिँ विशेष शक्तिले बाँचे भनिन्छ। विशेष शक्तिले उनलाई मुद्दा चलाइयो। मुद्दा चलाउने बेला पनि आज गोर्खा, त्यस बेला गोर्खाबाट मोटर बाटो पनि थिएन, हवाई सर्भिस पनि थिएन, रेल पनि थिएन, केही साधन थिएन। तर भोलिपल्ट उनको विशेष शक्ति के हो त्यो मलाई पनि थाहा छैन। उनी चाहिँ गोर्खामा त्यो आन्दोलनमा चाहिँ उनलाई वारेन्ट काटेको सरकारको कारवाही गरेर त्यो मान्छे मार्ने वातावरण चाहिँ नरहरिनाथले बनाएको भनेर उनलाई चलाएको मुद्दामा त्यो दिन त्यही राति भोलिपल्ट बिहान उनी जुम्लामा कर्णाली अञ्चलको जुम्लामा उपस्थित थिए। जुम्लामै थिए उनी। अब त्यसबेला जुम्ला जानलाई मेरो विचारमा अहिलेको अवस्था हो भने कमसेकम 15 दिन चाहिन्छ। 15 दिन पैदल डाँडिकन पुगिरहन्थ्यो। तर त्यहाँ गएर उनको मुद्दा खारेज भयो त्यो अवस्थाको कारणले। अब यस्तो भइसकेपछि देशभरि अशान्ति यति धेरै भयो, यति मान्छे मारियो, यति नेपालको आर्थिक उन्नतिलाई पतन गराउने काम गर्यो। यो सबै चाहिँ काम गरेको कारणले चाहिँ त्यो बिपी कोइरालाको विरुद्धमा जनता उत्रे र जनताको सङ्ख्या नेपाली काङ्ग्रेसको विरुद्धमा उत्रन पर्याप्त चुनावले नै पुष्टि गरेको छ। चुनावले पुष्टि गरेको भने टोटल मत हाल्ने मान्छेको मतको 1/3 2/3 संसद नभए पनि काङ्ग्रेसलाई भोट हाल्नेको भोटरको सङ्ख्या जम्मा 1/3 32% जति मात्रै काङ्ग्रेसले भोट पाएको थियो। खास गरी बिपी कोइरालाको विरुद्धमै बिपी कोइरालाको नेपाली काङ्ग्रेसको विरुद्ध बिपी कोइरालाको विरुद्ध त्यसबेला बिपी कोइराला जनताले सडकमा ओर्लिए। सडकमा ओर्लने तरिका आजकलको जस्तो छैन। झन्डा लिने, नारा लगाउने। सञ्चार माध्यममा अथवा एउटा चाहिने बौद्धिक वर्गले यो कुरा त उठान गरेका थिएनन् आजसम्म। हैन, यो त मान्छेले यो कुरा उठान नगर्ने त त्यो काङ्ग्रेसीकरण गर्ने, काङ्ग्रेसको पक्षमा बोल्ने जसले सत्य बोल्दैन तिनीहरूले त बोल्दैन। म त कुनै पक्षमा, कुनै दल पक्ष या कुनै पार्टी पक्षमा बोल्नु छैन। मैले यथार्थ आँखाले देखेको कुरा भनेको छु। आँखौँ देखे हाल मैले भनेको छु। अब त्यो चिजलाई अझ पनि राजाले चाहिँ त्यो चिजलाई राजा महेन्द्रले तिमीले गल्ती गर्यो भनेर दण्ड दिने अवस्था नगरेर प्रधानमन्त्रीलाई नै साथमा लिएर देश दर्शन घुमाए। विद्रोह भएका सबै ठाउँमा गए। नक्सान भएको मान्छेको विरोधको ग्रिभान्सेसहरू जनताले राजालाई भेटेर, प्रधानमन्त्रीलाई भेटेर देशभरिमा आफ्नो समस्या बताउने वातावरण बनाए। बिपी कोइराला सहित राजा देशभरि घुमे नि 16 सालमा। 16 सालमा देशभरि घुमेर देशलाई चाहिँ बिपी कोइरालालाई पनि देखाए काङ्ग्रेसको विरुद्धमा कति जनता छन् भन्ने कुरा बिपीले आफ्नै आँखाले देखे। किनभने काङ्ग्रेसको विरुद्ध मत हाल्नेको जनसङ्ख्या त 2/3 थियो। हजुर हजुर। काङ्ग्रेसलाई संसदमा जितेर आउने काङ्ग्रेसको सङ्ख्या 2/3 थियो। काङ्ग्रेसको विरुद्धमा मत नहाल्ने काङ्ग्रेसको विरोधी सङ्ख्या भोटरको सङ्ख्या 2/3 थियो। त्यो अवस्था क्रिटिकल अवस्था भएको हुनाले त्यस्तो अवस्थामा 2/3 सांसदको दम्म देखाएर 2/3 जनतालाई दमन गर्न खोज्यो शासनमा। अशान्तिको मूल कारण त्यो हो। त्यो जनताको मनोभावना बुझ्दै नबुझेर गरेको अशान्तिको मूल कारण हो।
अब त्यो अशान्तिको मूल कारणमा विद्रोह गर्नेको नेतृत्व गर्ने त साम्यवादी थियो। त्यसको साम्यवादीका जम्मा 4 वटा सिट संसदमा थिए। हजुर हजुर। अनि त्यसपछि प्रतिपक्षमा भएको त गोर्खा परिषद थियो, राणाहरूको पार्टी थियो गोर्खा परिषद भन्ने। त्यो पार्टीमा जम्मा 20 जना सांसद थिए। 20 जना सांसदले जितेका थिए। प्रतिपक्षमा गोर्खा परिषद थियो, जुन नेपाली काङ्ग्रेसमा विलय भएपछि। हजुर। जस्तै राजा महेन्द्रले 17 सालको कदम चाल्नुको बाध्यताको पछाडि कांग्रेस सरकारको विरुद्ध जनता सडकमा ओर्लिनु प्रमुख कारण थियो कि देश अशान्ति हुनु प्रमुख कारण थियो। देश पुरै अशान्ति भएर देशमा कोही पनि जनता कांग्रेसलाई समर्थन गर्ने अवस्थामै थिएन। कोही पनि जनता शासन सुशासन गरेर लिएर सक्ने अवस्थै थिएन। नुवाकोट जिल्लै यहाँ आएर लैन्चौर अहिलेको लैन्चौर होइन, त्यसबेला लैन्चौर ब्रिटिस एम्बेसीबाट अमृत साइन्स कलेज भएको जग्गा समेत खुला चौर थियो। त्यो खुला चौरभरि नुवाकोटका जम्मै जनता त्यहाँ आएर बसेर दिनभरि लौरो लिएर बुढाखाडादेखि केटाकेटी लेखेर त्यहाँ आएर बस्थे। गोर्खाका मानिस यहाँ आएर टुँडी खेलमा बस्थे। टुँडी खेल उनीहरूको केही माग आजकलको जस्तो झन्डा बनाउने, जिन्दाबाद मुर्दाबाद गर्ने, प्लेट लेख्ने केही पनि थिएन। उनीहरू सडकमा भन्थे सरकार न्याय पाएन न्याय पाऊँ भन्थे। यति हो बोल्ने, न्याय पाइएन न्याय पाऊँ भन्थे। अब देश सरकारले न्याय दिएन, न्याय पाएन हामी बस्यौँ भने। मान्छे मारेपछि न्याय हुन्छ। नुवाकोटमा कैयौँ घरमा आगो लगाइदियो नि नेपाली काङ्ग्रेसको तरुण दलले। गोर्खामा आगो लगायो नि, मान्छे मार्यो नि। अब जो विद्रोह गर्यो कि दमन गर्ने, गोली नै पड्काउने। अब त्यो किसिमको अशान्ति देशभरि भएको हुनाले राजालाई चाहिँ विकल्प सोच्न बाध्य नेपाली काङ्ग्रेसले पार्यो। अब त्यसमा कदम, त्यो विद्रोह भएको धेरै लामो पछि कदम सोधियो। कदम बल्ल राजाले कदम चाल्ने वातावरण बन्यो त्यो विद्रोह। तर पनि राजाले देशभरि यो शान्ति भएर यो पार्टी सिस्टम र नेपाली काङ्ग्रेसको सरकारले शासन राम्रैसँग गरोस् भन्ने राजाको सदिच्छा थियो त्यसबेला पनि। 17 सालसम्म पनि, 17 साल पुस 1 गते भन्दा पहिलेसम्म पनि राजाको सदिच्छा पार्टी विरोधी थिँदै थिएन। पार्टीको गतिविधिको विरोधमा जाने अवस्था त्यसबेला थिँदै थिएन। अब राजाले चाहिँ त्यसबेला चाहिँ यो शान्ति कायम कसरी गर्ने भनेर लागिरहेको बेला इन्डियाको डाल्डा घिउ कसरी रोक्ने, नेपालका अरू पार्टीले काङ्ग्रेससँग कसरी मिलोमत बनाउने भन्नेमा राजा लागिरहेको बेला फेरि त्यही बिचमा चाहिँ इन्डियाको आर्मी चिफलाई नेपालमा बजायो, नेपालमा बोलाइयो। त्यो आर्मी चिफमा बोलाएर शीतल निवासमा राखियो। आर्मी चिफ त्यसबेला गेस्ट हाउस, सरकारी गेस्ट हाउस भनेको शीतल निवास हो, यही घर हो, अहिले पनि छ। त्यो शीतल निवास सरकारी गेस्ट हाउसमा चाहिँ त्यसलाई राखेर 7 दिनसम्म यहाँ इन्डियाको आर्मी चिफ आएर बसेर उसँग चाहिँ नेपालको रक्षा व्यवस्था इन्डियालाई हस्तान्तरण दिने भन्ने कुरा चलायो बीपी कोइरालाको सरकारले। अब रक्षा व्यवस्थामा 1 महिनासम्म बसेको। त्यसबेला राजा कति सालको कुरो हो त्यो खास? त्यो त 16 सालको कुरा। 16 सालको यो अवस्थामा चाहिँ यो कुरा आइराखेको बेलामा महेन्द्रले त्यो कुरा वाच गरेर हेरेर अब त्यहाँ विवाद भयो थियो। राजा भएको हुनाले राजाले सही नगरिकन त्यो कुरा लागू भएन। बीपी कोइरालाले त्यो कुरा चाहिँ सही गरेर वातावरण जम्मै मिलाउँदै हप्ता दिन लाग्यो र यहाँ चाहिँ शीतल निवासबाट गरेको कुरा गोप्यता भङ्ग हुन थाल्यो। जुन गोप्य अत्यन्त सेक्रेट कुरा थियो, नेपालको रक्षा व्यवस्था भुटानको जस्तो इन्डियालाई दिने भन्ने कुरा, त्यो दिनेमा नेपाली काङ्ग्रेस सहमत थियो। नेपाली काङ्ग्रेसले सहमत गरेर चाहिँ त्यो भारतीय आर्मी चिफलाई यहाँ बोलाएको थियो। यहाँ गोप्यता भङ्ग भयो भनेर त्यो आर्मी चिफलाई चितवन राष्ट्रिय निकुञ्जमा भित्र लगेर त्यहाँ फेरि 1 हप्ता राखियो। अब त्यो चाहिँ अवस्थाका सबै हाल खबर चाहिँ राजा महेन्द्रले पाए। त्यो हाल खबरमा नेपालको रक्षा व्यवस्था पनि इन्डियालाई दिने जलसोध दिइसक्यो। अब बाँकी पनि दिन तयार छ।
नेपालको रक्षा यो चाहिँ रक्षा व्यवस्था पनि इन्डियालाई दिने, नेपालका उद्योग धन्दा खोल्दै नखोल्ने, इन्डियाका थोत्रा वस्तु नेपालमा ल्याउने, नेपाल गतिलो घिउ इन्डियामा चाहिँ बिना भन्सार बिना त्यो सजिलै जान पाउने किसिमको यो वातावरण नेपाली काङ्ग्रेस सिर्जना गर्यो। यो डार्क रूप नेपाललाई अँध्यारोमा लैजाने त नेपाली काङ्ग्रेस हो। त्यो नेपाली काङ्ग्रेसले कहिले रियलाइज गरेन यस्तो किसिमको, खालि एउटा टुप्पोको कुरा मात्रै ल्याए। त्यो टुप्पोको कुरा के ल्यायो भने त्यस्तो राजा महेन्द्रले कु गरेर सरकार 2/3 सरकारलाई अपदस्थ गराइदिए भन्ने कुरा मात्रै बाहिर ल्याए नेपाली काङ्ग्रेसले। जननिर्वाचित प्रजातान्त्रिक प्रधानमन्त्रीलाई गरेर ल्यायो भने यही कुरा इन्डियाले बोल्यो, यही कुरा अमेरिकाले बोल्यो। त्यसबेला अरू बोल्ने मुलुक त थिएन, बेलायत, इन्डिया, अमेरिका। नेपाली काङ्ग्रेसले गर्न लागेको योजना देशका विरुद्ध यी सबै कुरा एकदमै नजिकबाट राजा महेन्द्रले वाच गरिरहेका थिए। वाच त गर्नुपर्छ नि, हेड अफ द स्टेट भएपछि नगरेर हुन्छ। वाच गरेनन् मात्रै होइन कि राजा जनताको माग त राजासित थियो नि। हामीलाई अन्याय गर्यो न्याय पाऊँ भनेर त भन्ने ठाउँ कहाँ हो, राजा कहाँ हो नि। हजुर, कति विद्वानहरूले राजा महेन्द्रको 17 सालको कदमको पछाडि नेपाल त्यस्तो एउटा देश सुगौली सन्धियता हुँदै आयो, जोडिँदै आयो, एउटा न एउटा देशको सपोर्ट बिना त्यो प्रकारको कदम नेपालले चाल्न सक्दैन थियो। राजा महेन्द्रले कदम चाल्दा पनि त्यति बेला चीनको सपोर्ट थियो र राजा महेन्द्रले त्यो गलत हो। यो वायात कुरा हो, केही पनि होइन। यो कसैले लेखेको छ भने त्यो विद्वान पनि होइन, त्यो लेखक त्यो इतिहासविद पनि होइन, राजनीतिविद पनि होइन। यस किसिमको कुरा चीनसँग त्यत्रो गहिरो सम्बन्ध कहाँ थियो? चीनसँग कुनै, चीन त टाढाको, उहाँ अमेरिकाभन्दा टाढा थियो तिनताका त चीन त। बिचा तिब्बत चाहिँ सशक्त रूपमा, तिब्बत त्यत्रो नेपालभन्दा 7 गुणा ठुलो तिब्बत त बिचा थेरिएकै थियो नि। चीन त त्योभन्दा पर थियो। अब यो चाहिँ मूर्ख विज्ञ भने, यस्ता मूर्ख विज्ञले, म यथार्थ बुझेर यथार्थले आँखाले देखेको कुरा गरिरहेछु। त्यो यो कुरासँग कसैले उठाएर नेपाल त्यस बेलासम्म बिग्रिँदैन जब नेपालको शासक कसै कुनै अरू मान्छेले उठाएर, अरू देशले उठेर काम गर्दैन। जब कुनै अरू देशले उठाएर काम गर्छ अनि देशको पतन हुन्छ। नेपालले दलीय व्यवस्था पतन गराउनु कारण इन्डिया हो, बेलायत हो, अमेरिका हो, अरू देश होइन। त्यस बेला अहिले आएर 63 सालमा पतन गराउने बेला इन्डिया र चाहिँ क्रिस्चियन मुलुकहरू हो। के त्यो किसिमको कुरा हो। क्रिस्चियन मुलुकले नेपालका हिन्दूलाई क्रिस्चियन हुने, कन्भर्सन गर्न पाउने, उनीहरूको माग एउटै हो, कन्भर्सन गर्न पाउने। त्यो बिपी कोइरालाको पालादेखि 4वटा चाहिँ नेपाली काङ्ग्रेसका 4 तारे जुन झन्डा 4वटा तारा राख्छ नि, 4वटा मध्ये एउटा चाहिँ धर्म संस्कृति शान्ति हो, जसमा त्यस बेलादेखि नै नेपाली काङ्ग्रेस चाहिँ इन्डिया असंलग्न तटस्थ इन्डिया भएको हुनाले इन्डियाको हुबहु कपी नेपालमा गर्न लागेको थियो। त्यो नेपालमा हुबहु गर्नलाई व्यवहारमा छोडेको थियो। व्यवहारमा चाहिँ बिपी कोइरालाको परिवार पनि नास्तिकवादीतिर थियो। त्यो परिवार कुनै आस्तिक, ईश्वर मान्ने, धर्म मान्ने, पशुपतिलाई मन्दिरमा मान्ने, पूजा गर्ने, त्यहाँ जाने, काजक्रिया गर्ने, तर्पण गर्ने, दानादि गर्ने, सप्ताह लगाउने, यस्ता किसिमको काम अहिले पनि बिपी कोइरालाको परिवार, कोइराला परिवारमा आज पनि छैन, त्यस बेला पनि थिएन। त्यो पक्षमा यिनीहरू जाँदाखेरि यिनीहरू क्रिस्चियन कल्चरको यिनीहरूलाई एडप्ट गरेका थिए। त्यसको माने घोषित क्रिस्चियन थिएन, घोषित कुनै धर्मका पनि थिएन, तर यिनीहरू नास्तिक थिए। त्यो आज पनि नास्तिक छन्। बिपी कोइरालाको परिवार हेऱ्यो भने कोही क्रिस्चियनसँग बिहा गरेका छन्, कोही मुसलमानसँग बिहा गरेका छन्, कोही धर्म विरोधी छन्, कोही किसिमको यो किसिमको वातावरण अहिले पनि छ। त्यो वातावरण त्यस बेला पनि थियो। त्यो इन्डियाको अङ्ग्रेजबाट सिकेर आएका हुन्। यिनीहरू सबै त्यस बेला बिपी कोइरालादेखि लिएर सबै परिवार इन्डियामा हुर्केका हुन्, इन्डियन वातावरणमा इन्डियामै बसेका हुन्, इन्डियामै पढेका हुन्। इन्डियाको सबै कल्चर उनीहरूलाई थाहा छ। नेपाललाई भन्दा इन्डियाको बारेमा धेरै थाहा छ उनीहरूलाई। अब त्यो अवस्था भएको हुनाले त्यो चाहिँ 16 सालसम्म यो अवस्था भएर नेपालको सबै राजनीतिक, सामाजिक, आर्थिक, धार्मिक सबै वातावरण बिग्रियो। तर
आर्थिक अवस्था त्यति बिग्रेको थिएन। यद्यपि त्यस बेलाको राजस्व अहिले जस्तो रौँ रौँमा कर लाग्ने थिएन। नेपाली जनताको विरोधको अर्को विषय रौँ रौँमा कर लाग्यो भन्ने पनि थियो। कर अत्यन्त धेरै प्रकारमा अत्यन्त धेरै तरिकाले कर उठाए। तीन ताकत त्यो कर उठाउने अवस्था देशमा चाहिँ थिएन। त्यति महँगो कर उठाउनु पर्ने अवस्था थिएन। राणाहरूले लगाएको कर त मिनिमम कर थियो। राणाहरूको त करै हुँदैन थियो भने पनि हुन्छ, कुनै पनि करै थिएन। त्यही राणाकै अवस्था 16 साल 15 साल 16 सालसम्म थियो। कङ्ग्रेसको सरकार निर्वाचित सरकारी हुने बित्तिकै बेलायतले इन्डियामा लगाए जस्तो, अमेरिकाले अमेरिकामा लगाए जस्तो कर प्रथा नेपालमा लगाए। जनताको अर्को आक्रोश कर बढायो। त्यस बेलाको भाषा नै म भन्छु, रौँ रौँ गनेर कर असुल गर्यो। रौँ त्यो तपाईँको टाउकोमा कति रौँ छ त्यो हरेक रौँको कर तिर्न पर्ने भयो भनेर रौँ रौँ गनेर कर लगायो भनेर त्यो करको पनि विरोधमा थियो। अब त्यस बेलाको आर्थिक स्थिति भन्नुहुन्छ भने वर्षको राजस्व 7-8 करोड भन्दा थियो, हुँदैन थियो जम्मा देशको साथ गर्ने। त्यो पहिलो पञ्चवर्षीय योजना महेन्द्रले बनाएको रुसले थालिसकेपछि विश्वभरिमा पञ्चवर्षीय योजना लागू गर्न 2013 सालमा नेपालमा पञ्चवर्षीय योजना सुरु गरेको महेन्द्रको योगदान छ त्यसमा। त्यो पहिलो पञ्चवर्षीय योजना जम्मा 33 करोडको थियो। तपाईँ किताब पढ्नुहुन्छ खोज्नुहुन्छ खोजेर नेपालको अर्थतन्त्रको भनेपछि राजा महेन्द्रले 17 सालको जुन कदम चाले पौष 1 को त्यो राष्ट्रको हितमा रहेको थियो, त्यो सही नै थियो हैन। राष्ट्रको हितमा त 17 सालको कदम चाहिँ नचालेको भए नेपालको रक्षा व्यवस्था इन्डियालाई जान्थ्यो अथवा अर्को शब्दमा भुटानको सरहद पस्थ्यो। अनि नेपालको उद्योग व्यापार कल कारखाना निजी राजस्व केही पनि हुने थिएन। नेपाल जसरी अहिले चाहिँ विदेशमा गएर परिवार पाल्नुपर्ने बाध्यता छ, नेपाली भर त्यसै बेलादेखि विदेशमा गएर परिवार पाल्नु। एउटा आरोप चाहिँ के लाउँछन् भने राजा महेन्द्रको कदमले नेपालको प्रजातन्त्र मास्यो, एउटा निरङ्कुशताले। तपाईँ प्रजातन्त्र भनेको के हो भन्नुहोस्? प्रजातन्त्र भनेको के हो? मैले त मेरो ढङ्गले बुझेका होला, तर नेपालको पाठ्यपुस्तकमा यहाँका एउटा चाहिने त्यही गलत कुरा प्रोफेसरहरूले जसरी प्रजातन्त्रको व्याख्या विश्लेषण गर्छन्, जुन ढङ्गले बुझाउँछन् त्यसैलाई त प्रजातन्त्र मानिरहेछन् नि। अब विदेशी आएर नेपालको रक्षा व्यवस्था विदेशलाई दिने प्रजातन्त्र हो, नेपालको चाहिँ आर्थिक अवस्था विदेशलाई दिने प्रजातन्त्र हो, अथवा प्रजातन्त्र भनेको बोल्न नपाइने लेख्न नपाइने सरकारको विरोध गर्दाखेरि बन्दुक पड्काएर मान्छे मार्ने प्रजातन्त्र हो। अब कङ्ग्रेसले गरेका जम्मै काम जे काम गरेका छ त्यो सबैलाई ल्याएर यिनले त प्रजातन्त्र भनेको आज पनि नेपाली काङ्ग्रेसका कुनै पनि कार्यकर्ताले प्रजातन्त्रको अर्थ बुझेको छैन। राजनीति शास्त्र पढे पनि बुझेको छैन, बुझे पनि प्रजातन्त्रको व्याख्या गर्न सक्दैन। प्रजातन्त्र भनेको जुनसुकै व्यवस्थामा पनि हुन्छ के, यिनीहरूले प्रजातन्त्र भनेको बहुदलीय व्यवस्था मात्रै प्रजातन्त्र हुन्छ, जहाँ दलले शासन, गणतन्त्र मात्रै शासन हुन्छ, जहाँ दलले शासन गर्छ, जहाँ गणतन्त्र हुन्छ, जहाँ सङ्घात्मक हुन्छ, जहाँ जातीय राज्य हुन्छ, जहाँ चाहिँ धर्म परिवर्तन गर्न पाइन्छ, त्यो प्रजातन्त्र हो यिनीहरूको हिसाबमा। त्यहाँ मान्छे मार्न पनि पाइन्छ, त्यहाँ मान्छेले बोल्न पाइँदैन, संसारले केही कुरा भने त्यसलाई लगाएर खाल्टो खनेर गाडिन्छ संसारका मान्छे, त्यस्तोलाई प्रजातन्त्र भन्ने अर्थ हुन्छ। प्रजातन्त्रको परिभाषा दलहरूले खास गरेर नेपाली काङ्ग्रेसले गलत व्याख्या गरेर नेपालमा प्रजातन्त्रको गलत व्याख्या गर्यो। ठुलो दल भएको कारणले गलत कुरालाई समाजमा छायो। तपाईहरु सञ्चार माध्यम जम्मैले चाहिँ प्रजातन्त्र आयो, 47 सालमा प्रजातन्त्र आयो। कहाँ 47 सालमा प्रजातन्त्र आयो? त्यसै भनेर सञ्चार माध्यममा आजको दिन अच्छा त्यो गलत सञ्चार माध्यमले बुझ्दै नबुझेका मूर्ख मान्छे सञ्चार माध्यममा गएको प्रजातन्त्रको शब्दको अर्थ पनि थाहा छैन, प्रजातन्त्र र लोकतन्त्रमा के फरक छ त्यो पनि थाहा छैन। आजको हाम्रो पाठ्यपुस्तकमा गुगलमा गएर हेर्यो भने अब त्यो पाठ्यपुस्तक त यिनीले प्रजातन्त्र आयो 46-47 को ठुलो पहिलो जनआन्दोलन भनिन्छ, ठुलो पहिलो जनआन्दोलन। त्यो जनआन्दोलनले नेपालमा फेरि बहुदलीय प्रजातन्त्र ल्यायो, बहुदलीय व्यवस्था ल्यायो। त्यो कुरा सत्य हो, बहुदलीय व्यवस्था ल्यायो। बहुदलीय भनेको प्रजातन्त्र हुँदैन, बहुदलीय हुँदैमा प्रजातन्त्र हुँदैन, दलविहीन हुँदैमा पनि प्रजातन्त्र नभएको हुन्छ भन्ने कुरा हुँदैन।
प्रजातन्त्र भनेको तपाईले ऐन कानुन नियमले तपाईलाई मौलिक हकभित्र तपाईको अधिकार कति छ, तपाईले मत हालेर आफूले जानेको आफूले चिनेको यो मान्छे असल छ भनेर त्यो असललाई चुनेर मेरो प्रतिनिधि भई भनेर पठाउने पद्धति कस्तो छ त्यो पद्धतिमा निर्भर गर्छ। पञ्चायत काललाई दल थिएन, तर पञ्चायत कालमा तपाईले चाहेको मान्छे पठाउने, भोट हालेर पठाउने र प्रतिनिधि सांसद बनाउने, मन्त्री बनाउने अधिकार त थियो नि तपाईँ। त्यो प्रतिनिधिमूलक राज्य व्यवस्था हो नि त। प्रजातन्त्र भनेको सयौं कुरा मध्ये एउटा कुरा प्रतिनिधिमूलक राज्य व्यवस्था हो। त्यो प्रतिनिधिमूलक राज्य व्यवस्था पञ्चायत व्यवस्था पनि थियो, आज पनि प्रतिनिधि राज्य व्यवस्था छ। तर आज र पञ्चायतको व्यवस्थाको हेर्नुहुन्छ भने आज तानाशाही छ, हिजो प्रजातान्त्रिक थियो। प्रजातान्त्रिक थियो भनेको हिजो जसलाई प्रतिनिधि बनाएर भोट हाल्ने थियो, पञ्चायत व्यवस्थाको कुरा गर्छु म। त्यो भोट हालेको मान्छेले आफूले भोट हालेको त्यो मान्छे उम्मेदवार जहाँ घर छ त्यही निर्वाचन क्षेत्र बाहेक अर्कोबाट उम्मेदवार हुन नपाइने, त्यो चाहिँ अर्कोबाट उम्मेदवार नभएको मान्छेलाई जनताले मत हालेर जितेपछि जनताले चाहेअनुसार काम गरेन भने ती जनताले रिकल गर्न पाउने, त्यसलाई प्रत्याह्वान गर्न पाउने, बोलाएर फर्काउन पाउने, अर्को मान्छे चुनेर पठाउन पाउने हक जनतालाई त्यति धेरै हक भएकोलाई प्रजातन्त्र थिएन, प्रजातन्त्र मासियो भन्ने। अहिले जनतालाई भोट हाल्न तपाईलाई छाप यहाँ ठोक यति पैसा पाउँछस् भनेर ढोकालेर ठोकेको त्यसलाई पनि मानव प्रजातन्त्रै भन्ने हो भने त्यो मान्छे आएर आफ्नो पार्टीको नेताले जे भन्छ त्यो मान्छ, जनताले जे भन्यो त्यो मान्दैन। अहिलेको कुनै पनि पार्टीमा एमाले भन्नुहोस्, नेपाली काङ्ग्रेस भन्नुहोस्, माओवादी भन्नुहोस्, कुनै पार्टीका माओवादीलाई प्रचण्डले के भन्छ त्यही गर्छ, केपी ओलीले के भन्छ त्यही गर्छ, शेरबहादुरले के भन्छ त्यही गर्छ। त्यो जनताले पठाएको प्रतिनिधि भएन, त्यो त पार्टीले मनोनित गरेको, पार्टीमा लिएको हाकिमले जे भन्छ त्यही गर्छ। टिकट पनि उसैले दिएको। अब पञ्चायत व्यवस्था त उसले टिकट दिएन, आफ्नो इच्छाले उठेको, त्यो धेरै मान्छेले मत दिएर आएको। यो चुनावलाई व्याख्या गर्नुभयो भने प्रजातन्त्र त पञ्चायत कालमा जति थियो अहिले त छैन। त्यति बेला थियो जब बहुदलीय व्यवस्थाको उदय भयो। 62-63 पछि त अझ प्रजातन्त्रको अन्त्य नै भयो। अहिले त तानाशाही नै छ। अहिले चाहिँ न सञ्चारलाई अधिकार छ। प्रजातन्त्रमा सञ्चारलाई कति अधिकार थियो पञ्चायत कालमा भने राजा विरुद्ध बाहेक अरू जम्मै कुरामा स्वतन्त्र थियो। अहिले त तपाईले चाहिँ अनि पञ्चायत कालमा चाहिँ जनता खुसी केमा थिए भने शान्ति सुरक्षा। जनता राज्यले केही गरिदिन्छ खानिदिन्छ भनेर होइन, शान्ति सुरक्षा थियो। नेपालभरि चौतारा थिए, नेपालभरि पोखरी थिए। ती चौतारीमा गएर राति लाङखुट्टेले टोक्छ भनेर घरभित्र टोक्यो भने लाङखुट्टे भित्र बढी आउँछ, बाहिर हावा चल्छ। अनि गाउँमा चाहिँ चौतारीमा गएर गर्मीको बेलामा चौतारीमा गएर सुत्ने, गाई भैँसीलाई पोखरीमा पानी खुवाउने। चौतारी नै हरेक चौतारीसँग एउटा पोखरी हुन्थ्यो। त्यो पोखरीको कुनामा एउटा खानेपानी, मान्छेले खानेपानी धारो हुन्थ्यो। त्यो खानेपानी धारोको पानी खाने, चौपारीमा सुत्ने, पोखरीमा बस्ने। न चोर आउला भन्ने भय थियो, न डाका आउला, न बाघ आउला, न भालु आउला, न कसले केलाई टिपेर लैजाला भन्ने। बाघ भालु पनि आएर मान्छे खाँदैन थियो आजकल जसरी खान्छ नि, त्यस बेला खाँदैन थियो। किनभने त्यस बेला वन संरक्षित थियो, वनमा खान पुग्थ्यो बाघ भालुलाई। जम्मै वनको जनावरले बाघलाई पनि पुग्थ्यो, हात्तीलाई पनि पुग्थ्यो। अहिले हात्ती गाउँमा किन आउँछन्, बाँदर गाउँमा किन आउँछन् भने वन जम्मै यिनीहरूले मास्दिए, वनमा खानेकुरा छैन, अनि बाध्य भएर घर गाउँमा आउँछन्। राजा महेन्द्रको विषयमा आज परिचयात्मक हिसाबले मात्र पहिलो श्रृङ्खला यहाँसँग म रेकर्ड गराउँदैछु। अब यसपछिको श्रृङ्खलामा निरन्तरता दिन्छु म यो श्रृङ्खलालाई। यसपछिको निरन्तरतामा विशेष गरी पञ्चायत व्यवस्था कस्तो थियो, त्यसबेलाको शासन अवस्था, शासनकाल कस्तो रह्यो, कस्तो थियो, राजा महेन्द्रले कसरी शासन गरे, राजा महेन्द्रले शिक्षामा, स्वास्थ्यमा, प्रशासनिक क्षेत्रमा अथवा हरेक क्षेत्रमा कसरी शासन गरे, उपलब्धि के रह्यो, कमजोर के रह्यो, यो विषयमा म क्रमिक रूपमा श्रृङ्खला बनाउँछु। आजको लागि अन्त्यमा जाँदै राजा महेन्द्रको मृत्युको विषयमा, मृत्यु या हत्या सामान्यतया सञ्चार माध्यममा
सत्य कुराहरू यथार्थ कुराहरू बाहिर आउँदैनन्। त्यसकारणले अलिकति रहस्यमय नै छ भनेर भनिन्छ। कसरी हेर्न सकिन्छ अथवा यथार्थ चाहिँ के थियो? राजा महेन्द्रको हत्या हो कि मृत्यु हो, कस्तो हो यो? अब यो मैले त सुनेको कुरा, अरूले भनेको कुरा अध्ययन गर्ने हो, म स्वयं आफै उपस्थित छैन। हत्या हो र मृत्यु हो भन्ने कुरामा मैले चाहिँ मोटामोटी 50-50% देख्थेँ। आधा सत्य त्यसमा। आधा हत्या भएको सम्भावना आधा छ भने प्राकृतिक मृत्युको सम्भावना आधा छ। किनभने राजा महेन्द्रले चालेको कदम त इन्डियाका विरुद्धमा थियो। त्यसकारणले पनि जसरी 58 साल जेठ 19 त्यो पछिको सिरियलमा यो बताउँला। हजुर हजुर। इन्डियाको भूमिका के थियो, महेन्द्रको भूमिका के थियो भन्ने कुरा पनि आउँछ। तर यो चाहिँ महेन्द्रको कुल शासन व्यवस्थामा चाहिँ इन्डिया, अमेरिका, रसिया, बेलायत जस्ता शक्तिशाली देश महेन्द्रको सल्लाह माग्ने अवस्थामा महेन्द्र थिए। महेन्द्रलाई अहिले जस्तो राजनीतिलाई डोमिनेट गर्न सक्ने अवस्था तिन ताकत थिएन। त्यो चाहिँ महेन्द्रको बलको खुबीले होइन, बन्दुकको, अहिले अमेरिकाले रुसमा देखाएको बन्दुकको जस्तो खुबीले होइन, त्यो महेन्द्रको बौद्धिक क्षमता, महेन्द्रको वैयक्तिक क्रियाकलापले चाहिँ यो सबै सम्भव भएको थियो। र त्यस बेलाको समाजको विश्वको राजनीतिको खेलाडी जति थिए, ती खेलाडी बौद्धिक महेन्द्र जस्तै बौद्धिक खेलाडीको सङ्ख्या ठुलो थियो के। आजकलको जस्तो यो चाहिँ डन गुड्डाहरूको सङ्ख्या आजकलको जति धेरै सङ्ख्यामा त्यस खाले मान्छे छन्, राजनीतिमा त्यस खाले मान्छे थिएन। महेन्द्रको पालासम्म राजनीतिमा असल आदर्श मान्छे पस्नियो भन्ने भावना नै विश्वमा थियो। हस् डाक्टर साहब, अबको श्रृङ्खला हामी फेरि निरन्तरता दिनेछौँ। आजको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हिमाल अनलाइन टिभी।